जसरी कारहरूमध्ये फास्टेस्ट एन्ड मोस्ट एक्सपेन्सिभ भनेर बुगाटीको कारहरूलाई चिनिन्छ, त्यसरी नै बाइक मध्येमा कावासाकी निन्जा H2Rलाई चिनिन्छ। यो बाइक धेरैजसो सुपर बाइक लभर्सको ड्रिम हुन्छ। तर के साँच्चै नै सोचे जस्तो सजिलो छ त यो बाइक लिन र चलाउन? के यो बाइकलाई साँच्चीकै बाटोमा चलाएर हिँड्न मिल्छ त? अनि के यो बाइकमा अरू बाइकमा जस्तै वारेन्टी प्रोभाइड गर्छ त कम्पनीले? यस्तै केही अप्ठ्यारा कुराहरू र नजानेको कुराहरूलाई समेटेर मैले आजको यो भिडियो बनाएको छु र टोटल 5 अननोन फ्याक्ट्सको बारेमा जान्नेछौँ। सो ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। फर्स्ट फ्याक्ट रहेको छ, यो बाइक अहिले विश्वकै सबैभन्दा फास्टेस्ट प्रोडक्सनमा रहेको बाइक हो। यदि अहिलेसम्मकै सबैभन्दा फास्टेस्ट बाइकको कुरा गर्ने हो भने त्यो हो डज टमाहक। January 6, 2003 गरिएको प्रेस रिलिजमा डज टमाहकलाई विश्वको फास्टेस्ट बाइक भनिएको थियो, जसको टप स्पिड 400 mph या 675 km/h रहेको छ। त्यसै गरी 2016 भने टर्किस रेसर र वर्ल्ड सुपर स्पोर्ट च्याम्पियन रहेका केनान सोफुओग्लुले निन्जा H2R चलाएर इस्तानबुल नजिक रहेको पुलमा 400 km/h टप स्पिडसम्म कुदाएर वर्ल्ड रेकर्ड राखेका थिए र यो बाइकलाई विश्वको सबैभन्दा फास्टेस्ट प्रोडक्सन बाइक बनाएका थिए। यो बाइकले 400 km/h टप स्पिड भेटाउन मात्र 26 सेकेन्ड लिएको थियो। त्यसै गरी सेकेन्ड फ्याक्ट रहेको छ, यो बाइक सेल्फ हिलिङ पेन्टले बनेको हुन्छ। बाइकमा भएको पेन्टको लेयरको कुरा गर्दा टोटल 4 हाइली ड्युरेबल मिरर कोटेड ब्ल्याक कलर्ड पेन्ट हुन्छ, जसलाई बनाउँदा केही सेल्फ रिपेयरिङ प्रपर्टिजको साथमा बनाइन्छ। पेन्टमा भएको मिक्सरमा केही हार्ड र केही सफ्ट पार्टिकल्स हुन्छन्, जुन आफैमा ब्लेन्ड भएर अटोमेटिक माइनर स्क्र्याच र सफ्ट इम्प्याक्ट्स हट्ने खालको पेन्ट बन्छ र यही कुरा बाइकमा युज हुन्छ। यसको मतलब मजाले कोतारिएको पार्ट छ भने चाहिँ त हिल हुँदैन, तर माइनर स्क्र्याचेस छ भने चाहिँ आफै हट्ने गर्दछ। त्यसै गरी थर्ड फ्याक्ट रहेको छ, यो बाइकमा कुनै पनि फ्री सर्भिस र वारेन्टी हुँदैन। निन्जा H2R नेपालसम्म आएर किन्ने हो भने लगभग 1 crore धेरै नै बढी पर्छ। तर किन्ने मान्छेले के रिस्क लिन सक्नु पर्यो भने बाइक किनिसकेर तपाईँ ओनर भइसकेपछि कावासाकी कम्पनीले यो बाइकको कुनै पनि पार्ट्स या कम्पोनेन्टको वारेन्टी लिँदैन, न तपाईँलाई फ्री सर्भिस दिन्छ। मतलब तपाईँले सानो केही कुरा बिग्रेर सर्भिस गर्न फर्स्ट टाइम आउनुभयो भने पनि आफ्नै पकेट रित्तिन्छ। अब फास्टेस्ट बाइक लिएर हिँड्दा त पक्कै पनि स्लो त चलाउनु हुँदैन तपाईँले, अनि कतै गएर ठक्कर खायो भने पनि कति पार्ट्स बिग्रिन्छ र फेरि खर्च आउँछ। खर्च आफैले बिहोर्नु पर्यो र कम्पनीले त्यसको वारेन्टी लिँदै लिँदैन। अनि टु बी क्लियर, यसको टायरलाई नै लगभग 1 lakh बढी पर्छ। र यहाँभन्दा अगाडिको हाम्रो क्विजको विनर हुनुहुन्छ प्रब्लम सल्भ, यो च्यानलको एडमिन। मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहोला, मैले इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु। म हजुरलाई 100 rupees टपअप गरिदिनेछु। फोर्थ फ्याक्ट रहेको छ, यो बाइकलाई रोडमा लिएर हिँड्न मिल्दैन, यानि कि यो बाइक रोड इलिगल हो। न यो बाइकमा कुनै हेडलाइट छ, न मिरर छ, न नम्बर प्लेट राख्ने स्पेस छ, न टेल लाइट छ। अब म्यान्डेटरी पार्ट्स नै छैन, कसरी चलाउने रोडमा? सो दिस इज ओन्ली मेड फर ट्र्याक्स, त्यो ट्र्याकमा रेस गर्ने जुन बाइक हुन्छ त्यो बाइक मात्र हो यो। यो बाइकको लाइट भर्जन रहेको निन्जा H2 चाहिँ रोड लिगल छ, तर यो बाइक चाहिँ रोड लिगल होइन। त्यसै गरी फिफ्थ फ्याक्ट रहेको छ, यो बाइकमा सुपर चार्ज इन्जिन हुन्छ विथ RAM एयर असिस्ट मोड। कावासाकीले निन्जा H2 फर्स्ट टाइम सुपर चार्ज इन्जिन ल्याएको थियो र यो 998cc इन्जिन डिस्प्लेसमेन्ट भएको H2R पनि सुपर चार्ज इन्जिन देख्न सकिन्छ। नर्मल मोडमा 310 bhp को पावर जेनेरेट गर्न सक्छ र RAM एयर असिस्ट मोडमा चाहिँ एक्स्ट्रा 16 bhp को पावर जेनेरेट गर्छ र टोटल 326 bhp को पावर जेनेरेट गर्ने क्यापेबिलिटी राख्दछ एट 14,000 rpm। त्यसै गरी 105 Nm को टर्क प्रड्युस गर्छ एट 12,500 rpm। हस्त, आजको लागि यति नै। अब कुन चाहिँ बाइक या कारको अननोन फ्याक्ट्सको बारेमा जान्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला, म भिडियो पक्कै नै बनाउनेछु। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मका लागि टेक केयर, बाय बाय।